पदाधिकारीहरूलाई डाकिएको छ समसामयिक विषयमा छलफल गर्ने भनी बोलाइएको नेता अर्जुन सिंह केसीले जानकारी दिएका छन् सडक प्रदर्शनको समीक्षा प्रदेशमा आएको अविश्वास प्रस्ताव लगायतमा छलफल हुन सक्ने नेता केसीले जनाएका छन् बैठकले बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेल विरुद्धको अविश्वास प्रस्तावबारे धारणा बनाउने बताइएको छ सभापति देवालले बागमती प्रदेशकै नेताहरूसँगको परामर्शमा उपयुक्त निर्णय लिने गरी बैठक बोलाइएको हो बताएका छन् बैठकका लागि बोलाइए पनि जिल्लाका कार्यक्रममा नुवाकोटमा भएकाले उपस्थित हुन नसके केसीले बताएका छन् वरिष्ठ नेता रामचन्द्र पौडेलले बैठकका लागि बुढा नीलकण्ठ बोलाइएको जानकारी गराएका छन् समसामयिक विषयमा छलफल हुने उनले बताएका छन् यसअघि प्रदेश नम्बर एकका विषयमा बुधबार देउवाले प्रदेशका नेताहरूसँग छलफल गरिसकेका छन् काङ्ग्रेसका काङ्ग्रेसमा प्रदेश का नम्बर का का, एक र बागमतीका मुख्यमन्त्री शेरदन राई तथा डोरमणी पौडेलले विरुद्धको अविश्वास प्रस्तावमा के गर्ने भन्ने बारे निर्णय गर्न देउवामाथि दबाब छ प्रदेश नम्बर एकमा प्रचण्ड माधव पक्षले भीम आचार्य र बागमती प्रदेशमा अष्टलक्ष्मी साख्यलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाएका छन् काङ्ग्रेसलाई दुवै पक्षले सत्ता सहकार्यको प्रस्ताव राखेका छन् दुबई प्रदेशमा सरकार ढल्न र टिकाउन काङ्ग्रेसको सङ्ख्या निर्णायक भएकाले देवाले छलफल गरिरहेका छन् भने काङ्ग्रेसको प्रदेश संरचना नहेरेकाले केन्द्रबाटै निर्देशिका दिने स्रोतले जनाएको छ